chai na konya manche na basdo ra chha aile pani parda chha hamro padam chai agadi huncha asto chha o eta dhaba tira chai ekdamai safare chha haina mausam ko pani chai parle chha so hello everyone welcome back to my new vlog ajako vlog chai room bada suru bhako chha so padam dai ra ma chai झापा बिर्तामोड जान आँटेको अवस्था है सो पदम दाइले फर्किरहेको छु म पदम दाइ रुमबाट आउँदै हुनुहुन्छ होला सो म चाहिँ यहाँ बाइकहरू रेडी गरेर बसिरहेको छु आजको मौसम ताप्लेजुङमा चाहिँ त्यस्तो पानी परिरहेको थियो अघि चाहिँ अहिले त हल्का पानी पर्न छोडिरहेछ सो हामी अब केही छिनमा जानेछौँ पदम दाइ आएपछि सो सबै मैले पनि ब्यागहरू रेडी गरिसकेको छु टक्क अब जाने हो सो अब चाहिँ मैले यो लुकिङ ग्लास चाहिँ निकाल्नु पर्ने भन्छ तल ट्राफिकले यो लुकिङ ग्लास दिँदैन होला ओरिजिनल हाल्नु पर्ने हुन्छ टक्क है अब यसरी निकाल्नु पर्ने हुन्छ कति चाम्रो अरे हो त्यही बिग्री जान्छ जस्तो सो फाइनली हामी चाहिँ रेडी भइसक्यौँ है पदम दाइ आइसक्नु भएको छ पदम दाइ टोइलेट जानुभएको छ सो हामी चाहिँ अब बाटोमा चाहिँ उपर पानी पर्ला जस्तै छ त्यही भएर बाटोको चाहिँ हामी भिडियो गर्दैनौँ अब भरे पानी रोक्यो भने चाहिँ हामी बाटोको देखाउनेछौँ कस्तो ओके अहिले चाहिँ हामी यहाँ पाँच तरको सल्लेरी पुगेको छौँ है टक्क यहाँ चाहिँ आराम एकछिन गरेको है त्यसपछि हामी अब जाने हो चलदिने हो है टक्कसँगले बाटोमा यस्तो पानी पनि परिरहेछ पानी कहिले पर्दैन कहिले पानी पर्छ है त्यही भएर चाहिँ हामी हेलमेटमा कोप्रो नलाएको है पानीले भिज्छ नि त क्यामेरा त्यही भएर अब टक्क हामी जाने हो गणेश चुक पुग्न आँटेको छौँ अहिले 12:10 भइसक्यो हामी 11 बजी ताप्लेजुङबाट हिँडेको होइन ओके गाइस है हामी चाहिँ अहिले कन्याम आइपुगेको अवस्था यहाँ हामी कन्याममा यस्तो भिडियो गर्ने सोच्थ्यो होइन तर पनि यस्तो कुहिरोले गर्दा हुस यस्तो मोबाइल लागिरहेको छ होइन केही देखिरहेको छैन सो पदम दाइ यहाँ पछाडि हुनुहुन्छ म यता अगाडि छु सो अब म यहाँ पर एकछिन बस्नुपर्ने हुन्छ त्यो कन्याम लेखेको ठाउँमा त्यहाँ चाहिँ हल्का फोटोहरू हान्नु पर्ला जस्तै छ अब चाहिँ हामी लागिदिनु पर्ने हुन्छ पर ए के भयो ल ओहो कन्याममा आजभोलि चाहिँ सुनसान हुँदो रहेछ मान्छे पनि छैन है टक्क हामी यो कन्याम लेखेको ठाउँमा आइपुग्यौँ सो यस्तो छ होइन कन्याम मान्छे नबस्दो रहेछ अहिले पानी पर्दा चाहिँ हाम्रो पदम चाहिँ अगाडि हुनुहुन्छ यस्तो छ हो खतरा निकाल्दो रहेछ कन्याम कन्याम हेर्नुहोस् आज चाहिँ केही देख्न पाइएन उसले गर्दा यस्तो छ कन्याम अब चाहिँ हामी यहाँबाट सिधै भिट्टामोड जानुपर्ने हुन्छ 45 मिनटमा लगभग हामी भिट्टामोड पुग्छौँ 45 मिनटमा भन्दा पनि 1 घन्टामा चाहिँ हामी पुग्छौँ होला किनभने अहिले पानी परिरहेको छ केही देखिरहेको छैन होइन अब टक्क हामी लाग्ने हो ऊ यता झापातिर चाहिँ एकदमै सफा रहेछ होइन मौसम चाहिँ पानी चाहिँ पर्दैछ यस माथि कन्याम इलाम राखीतिर भन्दा चाहिँ एकदमै राम्रो बवाल रहेछ मौसम चाहिँ यहाँ त पानी पर्छ भन्ने मात्रै होइन पानी त परिरहेछ अहिले बर्खा हुन्छ सबै ठाउँ पर्छ पानी झाबा चाहिँ एकदम है माथि मौसम चाहिँ सब क्लियर देखिँदो रहेछ होइन रात परिसकेको छ हामीलाई रात पऱ्यो अब आधी घन्टा जस्तो नै लाग्छ हामीलाई बेलुकामा पुग्न पदमलाई पछाडि हुनुहुन्छ
ที่ด้านนี้ว่าสุดท้ายไปอันนี้ที่ชาราลิปน่าที่ก็มาที่นี่ตอนเย็นวันจันทร์ก็เจอแต่ถ้ายุคยุ่งท้องอ่ะเนี่ยมองเลยที่ชาวบ้านเนี่ยคือตอนนี้ชาราลิปน่าที่ก็มาที่ชาราลิมาวชาราลิปเช่นประมาณ10นาทีประมาณ15นาทีนะที่เราจะไปนี่ก็ต้องได้บ่อยสักทีเลยนะเนี่ยตอนนี้เพื่อนก็ชุดของบ้านเราแล้วนะไม่รับรู้รับรู้ก็ตัดบทที่จะให้เลยนะสุดท้ายนั่นแหละชาราลีที่ก็มาแล้วนะเฮ้ยชาราลีชาราลีตอนนี้เราได้เจอชาราลีมาตอนนี้เอสตูจัลปนัยเดินมาเนี่ยฮะเอตรูรุตมาเป็นตัวตอนนี้บ้านนี้จัลปนัยเดินมาเนี่ยตอนนี้เราได้เจอมัวใจนะยาร์มัวใจนะฮะดีดีอุ้งปนัยชาราลีมาจ้าโอเคหามีใจไฟนอลี่ไอ้บิร์ตามอร์พูดกันยังรูมเลียร์อ่ะปนีรูมมาให้สักอยู่กับวัสดาไอ้วัสดาท็อปก็หามียังบัสเนี่ยโอ้ทีนชาติจามาลองนี่แหละนะบิร์ตามอร์กลุ่มเนี่ยท็อปก็สังเกตเลยไอ้อาจจะอุปกรณ์นะรอมาเลยวันเดียวปนีปานี่เลยอุปกรณ์ดามีกูเจอไอ้หามเลยทับเลยจงเด็กียินเด็กีไปเลยฮะพวกนี้สมมติจันเนยหามเลยปานหามเลยปานี่เลยกูเจอที่ก่อนหน้าไปสเตจอ่ะบาร์คอไอ้นะ